ए छोरी छोरी कोइली दिदी किन बोलाउनु भएको मलाई? कहिले सम्झिनु हुँदैन थियो त। म त छक्कै परे। माघे संक्रान्ति आउन लाग्यो भन्ने थाहा छ नि तँलाई? अनि यो माघे संक्रान्तिमा के खानुपर्छ भन्ने त थाहा होला नि। माघे संक्रान्ति न साउने संक्रान्ति आफूलाई त कसरी छाक टार्ने भन्ने मात्रै देउन्न छ। अनि माघे संक्रान्ति आयो भनेर मलाई चाहिँ किन दुःख दिनु भएको नि? केही काम छ भने भन्नु, नभए म गएँ। माघे संक्रान्तिमा तरुल चाकु घिउ तिलको लड्डु खानुपर्छ के। त्यही माथि तँ पनि बिस्तारै तरुनी हुँदैछिस्। हाम्रो संस्कार र संस्कृति जानिराख्नुपर्छ। पछि हाम्रो बिहे भएपछि हाम्रो बच्चाहरूलाई हाम्रो चाडपर्व चालचलन सिकाउनु परेन त? अहिले कति बच्चाहरूले तरुल र पिँडालु छुट्याउन त सक्दैन। ल निकाल्नु त तरुल र पिँडालु। मैले चिन्न सक्छु कि सक्दिनँ? हामीले त कति छाक पिँडालुको गाबामा नुन र खोर्सानी हालेर टारेका छौँ। घरमा तरुल र पिँडालु भए पो निकाल्नु। बारीतिर त्यही तरुल निकाल्नलाई मलाई सहयोग गर्छिस् कि भनेर पो तँलाई बोलाएको नि। हामीलाई पनि अलिकति तरुल दिनु ल। बुबा आमालाई तरुल खुवाउन पाए त दङ्ग पर्थे होला। ल यो कोदालो बोक अनि तरुल निकालौँ कति निस्किन्छ त्यही हेरेर दिन्छु नि है। ओहो जाउँ जाउँ, आज त तरुल खान पाइने भयो। कहिले कोदालो म खान्छु। यति दुई कोदालो खन्दा पनि आन्द्रा भुरी नै थर्किँदो रहेछ। मैले त सकिनँ। ल त आफै गर। यता आएर गर। यहाँ त छैन जस्तो छ। अलि अगाडि खानु है? खन्न त। यहाँ पनि छैन रहेछ। निरु दिदी आज चाहिँ यही एउटा तरुल भन्दा अरू भेटेला जस्तो छैन। यही एउटा भए पनि ठिकै छ। ल बहिनी जाउँ। जाउँ। कोदालो त्यहीँ राख्दै। नानी यो तरुल त घर लगेर जा। आफ्नो बाबाआमालाई पनि खुवा त आफू पनि खा ल। होइन दिदी, म अन्तै मागमुग गरेर माघे सङ्क्रान्ति मनाउला नि। बरु यो तरुल चाहिँ तपाईँ बुवालाई र तपाईँको बोयफ्रेन्डलाई पनि दिनु ल। अहिले म गएँ है। कस्तो सफा मन भएको केटी। छोरी हुनु त यस्तो पो। अस्ति पुरै गाउँ दौडिँदा पनि
थुन्सेको पेटको छोरी तुल्याउन सकिनँ। हस्पिटलमा गएर फाल्न त मानिनँ। अब 2वटा सूत्र एकैचोटि प्रयोग गर्छु, एउटाले त कसो काम नगर्ला। ओ थुन्से बाहिर आइज। के सेवा गरौँ महाशय? आमा छोरीको ज्यान हाजिर छ। ल माई सङ्क्रान्ति आउन लाग्यो, बारीमा गएर एक नाङ्लो तरुल खनेर ले ल। म छोरी पाउने छु, डाक्टरले गरौँ काम गर्न हुँदैन भनेछ। तिमी आफै गएर खनेर लिएर आऊ न, जाऊ। त्यो बर्काने दाइको श्रीमतीले 20 पाथी कोदो पिन्न घट्टो गएको, कोदोको पिठो पिन्दै छोरो जन्म्यो। पिठोको धोक्रा माथि हालेर त्यो छोरालाई 2 घन्टाको बाटो हिँडेर घर ल्याएको। घर ल्याइसकेपछि अहिले त्यो बर्काने दाइको छोरो तरुल खन्ने भइसक्यो। घरमा थेचिएर बस्दा शरीर जाम हुन्छ। म जान्थेँ, घरमा विशेष पाहुना बोलाएको छ, खुर्क गइहाल। गइनस् भने तँलाई दसैँमा खसी मारान्छु। पाहुना नै आउनु ला भए त म बिस्तारै तरुल खनेर लिएर आउँछु नि त, जान्छु नि। नमस्ते, तिमी आऊ बस। यो घर तिम्रै हो, यहाँको सबै परिपञ्च म मिलाउँछु। तिमी मैले भने यहाँ मान्नु, मैले जे भन्छु त्यही मान्नु, मसँग बसिरहनु है। ओहो, रविन्द्र साउले छोरो पाउने श्रीमती ल्याउँछु भनेर 4 गाउँ थर्किने गरी बाँच्थे। साँच्चीकै पो ल्याएछन्। थुन्चे आन्टीलाई चाहिँ के गरेछन्? मारेर पो फाल्दे कि? हामी छोरी मान्छेहरूलाई त घरभित्र नै खतरा छ। म त केही काम गर्न सक्दिनँ, थाहा छ होला नि त राजा हजुरलाई। थाहा छ, त्यही एउटा छोरो पाउने काम मात्रै तिमीले गर्दैनौ, अरू काम त थुन्सेले गरिहाल्छ नि। ओहो थुन्चे आन्टी, पेटमा छोरी बोकेर यस्तो मुटु फुट्ने बाजो खन्नु हुँदैन थियो नि जाबो तरुलको लागि। खोइ कोदालो दिनु, म खनिदिन्छु नि। धन्यवाद है छोरी, मलाई कस्तो गाह्रो भएको थियो। तिम्रो अङ्कलले छोरा कि छोरा भन्छ, कहिले कहिले त मलाई पनि छोरै चाहिन्छ जस्तो लाग्छ। फेरि तिमीलाई देख्छु, छोरी पनि छोराभन्दा कम हुँदैन नि जस्तो लाग्छ। के गर्ने? अब केही गर्नु पर्दैन आन्टी, म तरुल खनिदिन्छु। तपाईँ छिटो गरेर तरुल लिएर घर जानुहोस्। तपाईँलाई थाहा छ तपाईँको घरमा को आएको छ? पाहुना आएका होला नि, तिम्रो अङ्कलले पाहुना आउँदैछ भन्दै थिए। छोरो पाउने खालको पाहुना आएको जस्तो लाग्यो मलाई त। यहाँ तरुल निस्क्यो, उता पाहुनाको कुखबाट छोरा निस्क्यो होला। ए त्यस्तो पो चाल रहेछ। आज मैले जानेछु घरतिर गर्छु भनेर। ल धन्यवाद है छोरी। म गरिबकी छोरीलाई एक टुक्रा तरुल दिएर गएको भए हुन्थ्यो। हुन त आन्टीलाई नि अर्कै झट्का लाग्यो होला। थुन्चे ताइस
अब 2 महिनासम्म यी नानीको सेवा तैँले गर्ने। यिनले छोरो पाउँछिन्, तैँले छोरी, बुझिस्? छोरो पाउँछिन् छोरो। दिदी म सधैँ यहाँ बस्दिनँ, हजुर ढुक्क हुनुहोस्। एउटै छोरी मान्छेको खुसी अर्को छोरी मान्छेले खुसी भने गलत हो। मेरो पनि बाध्यता छ, तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूको कल्याण हुनेछ। म घर बिगार्न आएको होइन, सपार्न आएको हुँ। दुईवटा दापमा एउटा खुकुरी, मेरो दुईटी छोरी कलेजको टुकुरी। म अब यो घरमा एकछिन पनि बस्न सक्दिनँ। बुढा, मैले बिहे गरेको रातदेखि कुनै गल्ती गरेको भए माफ पाऊँ है। तपाईँहरूको खुसीमा कसैको आँखा नलागोस्। कुचोले बढाएर लानुपर्ने कसिङ्गर हावाले उडाएर पनि लगेन। तर एउटा सूत्र के लगाइदिएको थिएँ, आफै बाटो लगाएर गयो। जाउँ हिँड्नु भित्र। तपाईँको बुढी रिसाएर गइन् जस्तो छ, फर्काउन जानु न। अब भित्र जाउँ, फर्काउनु जानु पर्ने दुवैजना भएर फर्काउँला। तर तँ थुन्से एक गरिसे आउन मान्दिनँ। आई भने पनि त्यसलाई दशामा खसी मार हाने मार हान्छु, बुझ्यौ? हिँड भित्र जाऊ। आमा तरुल खाने भन्नुभएको थियो, मेरो त केही जोड लागेन। यसपालि माघे सङ्क्रान्तिमा त तरुलको बास्ना पनि सुँग्न नपाएका जस्तो छ। अब सके भेटे खानी, नभए नसके के गर्नु? नहुने नसक्नेले के खानु छ रे? अब तरुल भनेकै पुसमा पाक्ने माघमा जाग्ने हो। माघे सङ्क्रान्ति आउनु अझै पनि 1 हप्ता जति बाँकी नै छ नि। कतै न कतैबाट त व्यवस्था होला नि। खोइ मैले सकेसम्म कोसिस गरेँ, कहीँबाट एउटा तरुल पनि ल्याउन सकिनँ। अब हाम्रै बारीमा फलेर छ भने मात्रै खान पाइएला जस्तो छ। अब हाम्रो बारीमा त कसले रोप्या छ र छोरी तरुल फल्नलाई? सायद तरुललाई पनि हामी दुखी गरिबको मुखमा पर्ने मन नभएर होला। छोरी र म गएर त्यहाँ खनौँ न बारीमा, तरुल भेटिन्छ होला क्या। तरुल भेट्यो भने त 2-4 छाक त तरुल खाएर पनि टारिन्छ हो। हुन्छ नि त बाबा, हामी दुईजना तरुल खोज्न जाम्ला। मम्मी चाहिँ घर कुरेर बस्नु है। ल ल छोरी, भइहाल्छ नि। अब बाउ छोरी गएपछि त जसरी पनि तरुल ल्याउँछौ होला नि। म यहीँ बस्छु घरमै। अब तरुललाई बिन्ती गरेर भए पनि, तरुलेश्वर महादेवलाई प्रार्थना गरेर भए पनि गएपछि 2-4 छाक तरुल त लिएर आइहाल्छौँ नि। जा छोरी, कोदालो लिएर आइज त तरमा जाउँ, तरुल खनौँ। ल जाऊ बाबा। गएँ है बुढी।
रविन्द्र साउवा, तपाईँ कसको पेटबाट जन्मिनु भयो? छोरी मान्छे कि छोरा मान्छेको? तपाईँले 10 धारा दुध कसको पिउनु भयो? छोरी मान्छेको कि छोरा मान्छेको? 10 महिनासम्म पेटमा कसको खेल्नु भयो? तपाईँलाई आमा चाहिने, छोरी नचाहिने? तपाईँलाई श्रीमती चाहिने, छोरी नचाहिने? तपाईँलाई गर्लफ्रेन्ड चाहिने, छोरी नचाहिने? तपाईँ जस्तो घटिया सोच भएको मान्छेहरू त मलाई घिन लागेर आउँछ। थु थु थु। वाह, यो गाउँमा मैले पहिलोचोटि पोथी भाषाको सुने। यो सुन्नुभन्दा अगाडि कागले मेरो दुइटै कान किन लाग्दैन? आफ्नै आमाको भर नहुनले अर्काको श्रीमतीको चियो सत्य गर्न हिँड्ने लाज हुँदैन? भन, के चाहन्छौ तिमी? तपाईँको गलत मानसिकताको शिकार आज एकैचोटि 3 जना छोरी हुँदैछन्। यदि तिनीहरूको जान गयो भने तपाईँको पनि जिउँदो बस्ने अधिकार नरहन सक्छ। छोरी छोरी पाए भनेर मर्ने बाध्य पारेकोमा जेल सजाय पनि हुन सक्छ। बुद्धिको भाँडामा वीरको लागेको खोल्ने हो भने अझै पनि समय छ, नत्र पछि पछुताउनु बाहेक केही नरहला। मैले कसैलाई मर्न जा पनि भनेको छैन, कसैलाई मारेको पनि छैन। कोही मर्छ भने मैले त्यसलाई किन बचाउनु? फुल ओलाएपछि झर्न दिनुपर्छ, कसैलाई मर्न मन लागेपछि मर्न दिनुपर्छ। तिमीलाई माया लाग्यो कोइली लर पाले हुन्छ। पाल्न नसके किन बे गर्नु? किन छोरी पाउनु? यस्ता पानी मरुवा छोरा जन्माउने आमालाई त धिक्कार छ। यदि तपाईँको आमाले यो सब कुरा थाहा पाउनु भयो भने आफ्नो कोख र काखरा कति धिक्कार्नुहुन्छ होला। भालुलाई पुराण सुनाएर केही फाइदा छैन। अलिकति पनि मानवता छ भने गएर छोरी र श्रीमतीको ज्यान बचाउनुहोस्। भिरमा जाने गाईलाई कहाँ थाप्न सकिँदैन। खालि बाछी बाछी पाउने गाई मैले एउटा बरको रहर मेटाइदियो पो भनेको थिएँ। अरू के माया थिएँ तोसा? यसलाई सबक नसिकाए कहाँ हुन्छ र? ल भन् त छोरे, तरुल कहाँनिर होला? म कहाँनिर खनम? खोइ के थाहा बाबा, माटो मुनिको तरुल बोट भापो यहाँनिर भनेर थाहा पाउनु। बोट मरिसक्यो। पख, म पत्ता लगाइहाल्छु नि। ओ यहाँनिर खन्छ छोरी, छट म खन्छु। यहाँ हेर है, छोड्नु बाबा, म खान्छु। खोइ बाबा, भेटेन त। हात दुखिसक्यो। यहीँनिर होला। खोइले म खन्छु। छोरे, तरुल निक्लियो हो कि जस्तो छ हेर त। कत्रो सानो तरुल निस्केछ। फेरि सुन्नु न बाबा, यो भन्दा यो ठाउँमा अरू तरुल छैन छोरी। हिँड घर जाऊँ। अब यति भयो नि, माघे सङ्क्रान्ति मान्नलाई तरुल खाइयो भने जस्तो हुन्छ। जाऊँ न त। ल हिँड। आउनु यता। यी आमा तरुल। अब बाबा र आमा चाहिँ धारामा गएर पानी भर्नु है। तरुल पनि धुनु छ। मलाई चाहिँ रमाइलो भाउजूले बोलाउनु भएको थियो। खोइ के पो काम छ अरे। म गएँ है। छिट्टै आऊ है छोरी, जाडोमा चाँडै सुत्नु पर्छ। भइहाल्छ नि आमा, म छिट्टै आउँछु ल। ल ल।
पानी लिन जाउँ न त बुढी, तर म धारामा कि म एक्लै जाउँ? तिमीलाई त एक्लै मरे पनि पठाउँदिन। अरूसँग पल्किन्छौ कि भन्ने डर लाग्छ। श्रीमानले विदेशबाट पैसा पठाएर पालेर मैमत्त भएका साडिनीहरू धेरै छन् हाम्रो गाउँमा। अब म आँखा नदेख्नेको त्यस्तो भाग्य कहाँ छ र? बरु मलाई लगेर अलिकति पैसा दिएर पठाए त हुन्थ्यो नि। त्यो सबै पैसा ल्याएर म तँलाई नै बुझाउँथेँ। म बरु भोकै बस्छु। श्रीमान बेच्न सक्दिन बुढा। धेरै गन्थन नगरौँ, हिँड पानी लिन जाउँ। होइन, धारामा पानी आएछ नि बुढी आज त। बुढा कति सजिलो भयो आज त। अरे हो बुढी, अब धुलो मिसिएको पानी खाएपछि यी आँखा नदेख्नेका सन्तान परमधाम पुग्छन् अनि त्यो घरमा मेरो रच्चाइ हुन्छ। म पहिला मरेँ भने यो छोरीको हरिबिजोग हुन्छ। आफ्नै हातले छोरीलाई कसरी मारौँ हे भगवान्, म कस्तो आपतमा परेँ। यो छोरीको घाँटी र मेरो घाँटी जोडेर डोरी बाँध्न पर्यो अनि झुन्डिन पर्यो।
के गरे तैँले तँ र छोरी नै नभएपछि यो धरतीमा मेरो चाहिँ के काम जाऊ नि घर सत्य तथ्य कुरो तैँले घर गएपछि थाहा पाउँछस् आफ्नै आँखाले देखेपछि सत्य थाहा भइहाल्यो नि मलाई यो धरती छोड्न देऊ अब एकचोटि घर हिँड तैँले देखेको सत्य सत्य होइन आइस नानी उठ त तिम्रो पेटमा भएको कपडा निकाल त कहाँ छ छोरो पाउने बुढी नानी तिमीले यो किन गरेको भन्देऊ त दिदी माघे सङ्क्रान्तिमा तरुल खाने पैसा पनि भएन फेरि मसँग कुनै जग्गा जमिन पनि छैन तरुल रोपाएर खानको लागि फेरि 1000 दिन्छु तरुल दिन्छु भन्नुभएको थियो रबिन साउले त्यसको लागि सबै गरेको हुँ मैले दिदी मेरो कारणले तपाईँको मनमा ठुलो चोट पर्न गयो होला है त्यसको लागि क्षमा चाहन्छु है दिदी नजाऊ छोरा र छोरीमा केही भेदभाव छैन गइहाल बुढा तपाईँले किन यस्तो गर्नुभएको हो छोरा पाऊँ भन्दा नि मान्दिनस् डिभोर्स गरौँ भने पनि मान्दिनस् माइत जाऊ भने पनि मान्दिनस् एउटा सूत्र लगाइदिएको मर्नु पो गइसक्यो बुढा तपाईँको खुसी बाहेक मेरो केही उद्देश्य नै छैन मलाई राम्ररी थाहा भयो मैले तँलाई गलत सोचेको रहेछु हामी बुढाबुढीको मन मिल्यो भने छोरा त 1 दर्जन पाउला नि किन गएर है अब छोरा आऊ 1 दर्जन पाउने भइसक्यो बा आमाले किन बोलाउनु भयो रमाइलो भाउजू कहिले सम्झिनु हुँदैन थियो त माया सङ्क्रान्ति आउन लाग्यो नानी तरुल खन्नु पर्ने थियो त्यही भएर सम्झेको नि भइहाल्छ नि भाउजू म खन्नमा त डोजर जस्तै छु नि जस्तो बाजे पनि गमका गम खनिदिन्छु खोइ कोदालो ल्याउनु त ल तरुल चाहिँ ठुल्ठुलो लिएर आइज नि तँलाई म आज मासु र भात खानिदिन्छु मलाई यति पैसा चाहियो भन्ने पनि छैन यही खानेकुरा चाहियो भन्ने पनि छैन मलाई जे दिए पनि हुन्छ क्या भाउजू म तरुल खान गएँ है हाम्रो समाजमा अझै पनि छोरी मान्छेलाई भन्दा छोरा मान्छेलाई धेरै ज्याला दिने चलन छ त्यो सरासर गलत हो खासमा छोरी मान्छेले जस्तो जाँगर लगाएर खुरुखुरु काम छोरा मान्छेले गर्दैनन् हे भगवान तरुलेश्वर महादेव मासु र भातको सवाल छ ठुलो तरुल भएको ठाउँमा मेरो कोदालो परोस्
ओहो तरुल भेट्यो, अब घर जाने हो। रमाइली भाउजू तरुल आयो। ओ रमाइली भाउजू, रमाइली भाउजू तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, यत्रो ठुलो तरुल भेट्यो नि। ओहो कत्रो ठुलो तरुल, तँ एकछिन यहाँ बस्दै गरे। लला छोरी, हात धोएर यो मासु र भात गम खा। रमाइली भाउजू म भात घरमै गएर खान्छु नि ल, थाल एकछिन पछि ल्याइदिउँला नि। यी बसेर खान के घर गएर खानु? अब दृष्टि बिनामा बुवासँग बसेर खान्छु नि, प्लिज नाइ नभन्नु न। ल ल लगेर खा। प्लेट चाहिँ छिटो माझेर सफा गरेर ल्याइदिए नि। आज दिदी कता मुन्टी छिन्, दिदीको भाग तँलाई दिया नि। हस् नमस्ते भाउजू। ल ल ल जा। गौँथली त्यो सुड्डीले कुवेतबाट पठाएको पैसाले अब हामी माघे सङ्क्रान्ति मजाले मनाउनु पर्छ। मनाउनु त मनाउने, तर कतिन्जेल हो के सरोज? हामी दुईजना बिहा गरेपछि पनि पठाइरहन्छ भन्ने ग्यारेन्टी छ र कि पठाइरहन्छ? हाम्रो आमा भए पो पठाइरहन्थे त। मसँग लभ परिछ, विदेशबाट आएर बिहे गर्छु भनेको छ, त्यही भएर त पैसा पठाएकी नि, नत्र त सुक्को पठाउँदैन थिए नि। सरोज, हाम्रो बिहेपछि त्यसलाई त ठुलो धोका हुन्छ र विदेशमा बसेर अर्काको चर्की सफा गरेको, लुगा धोएर अर्कालाई नुहाइदिएर पठाएको पैसा हामी नखाइदिउँ है। हामीले नखाए नि अरू कसैले त खाइहाल्छन् नि। तिमी किन चिन्ता लिन्छौ? सबै म मिलाइहाल्छु। पैसाको पछि लागेर त्यो नेपाल आएपछि तिमी त्यहीसँग लाग्यो भने नि। म भन्दा 6 वर्षले जेठी थिए त्यस्तासँग नि बिहे गर्छु त। ल फोन आइहाल्यो। हेलो हेलो सरोज, तिमी कहाँ छौ? म घरमै छु बाटुली। खोइ भिडियो खोला त, हेर्छु म तिमीलाई। डाटा स्लो छ, फेरि तिमीलाई के हेर्नु पर्यो? हिजो बेलुका मात्रै हेरे होइन? तिमी केटीसँग छौ कि भन्ने शङ्का लाग्यो के मलाई। म यस्तो सोझो केटालाई शङ्का गर्यो भने पाप लाग्छ तिमीलाई। ल मेरो गालामा एक किस गर त। भयो ल भयो, म फोन राख्छु, भोलि फोन गर्छु है। पैसा पायौ नि तिमीले? पैसा पाएँ, धन्यवाद। हुन्छ, जहिले फोन गरिन् भइहाल्छ नि। बाई बाई। त्यसले मलाई माया गर्छु, म तिमीलाई माया गर्छु। थ्याङ्क यू सरोज, आई लभ यू। मलाई यो जङ्गलमा किन बोलाएको? वन तरुल खुवाउने विचार गर्यौ क्या? अब वन तरुल, घर तरुल, सखरखण्ड, पिँडालु बिहेमा बटारेको कसार खुवाउने विचार गरे त हो नि। अब तिम्रो बाउले हाम्रो बिहे हुन देलान जस्तो छैन, कहिले जिन्दगी खत्तम भइहाल्यो नि। त्यो त तिमी चिन्ता नगर न, मेरो बाउलाई रोइ कराइ जसरी भए पनि म मनाउँछु। तिमी केही पनि टेन्सन नल्याऊ के।
बरु तिमीलाई म माघे सङ्क्रान्तिमा तरुल खान बोलाउँछु। त्यही बेला तिमीले मेरो बाउको मन जसरी जित्नु पर्यो। म यो संसार जित्न सक्छु कोइली, तर तिम्रो बाउको मन जित्न सक्दिनँ। तिम्रो बाउको मन त ढुङ्गाको बाउ, पत्थरको हजुरबाउ रहेछ नि। 24-25 वर्षसम्म श्रीमती र छोरीलाई छोडेर बस्न सक्ने मेरो बाउ कसरी मनाउने त? के उपाय निकाल न। अब मैले उपाय निकालेँ भनेदेखि त्यो उपायले मेरो घरमा मात्रै काम गर्छ कोइली। तिम्रो घरमा काम गर्न त तिमीले नै उपाय निकाल्नुपर्छ के। आइडिया आयो। आइडिया आयो? तिमीलाई कस्तो आइडिया आयो? मलाई हतार भइसक्यो सुन्नलाई। भन त कोइली, भन न। म यो माघे सङ्क्रान्तिको तरुल खाएपछि बाउको अगाडि वाक वाक गर्छु। त्यसपछि मेरो पेटमा बच्चा आएको जस्तो नाटक गर्छु। अनि मेरो बाउले कसको पाप बोकिस् भनेर सोध्छन्। अनि म यो मेरो पाप होइन, मूर्तिको बच्चाको आमा बन्दैछु भन्छु। अनि त्यसपछि छ नि, बाउ मलाई जसरी भए पनि मूर्तिसँग बिहे गरिदेऊ भन्छु। अनि मेरो आइडिया गजब छैन त? हो, तिम्रो आइडियामा मेरो आइडिया मिसाउन पाएदेखि त हाम्रो योजना 100% सफल हुन्थ्यो नि कोइली। तिम्रो मिसाउने आइडिया के हो भन त? अब के हो भनेदेखि नि कोइली, त्यो तिमीले पेट बोकेर वाक वाक गर्ने भन्ने नाटक गर्ने कुरा थियो नि, त्यो चाहिँ नाटक होइन के, साँच्ची सही र सत्य नै कुरामा परिणत गरौँ न। अनि तिम्रो बाउ साँच्चै तिम्रो पेटमा बच्चा आइसकेपछि त हाम्रो बिहे गरिदिन बाध्य भइहाल्छ नि। मूर्ति, म तिमीलाई मेरो बुवा आमा भन्दा धेरै विश्वास गर्छु। प्लिज मलाई बिहे गर्नुभन्दा अगाडि बाध्य नबनौ। सरी कोइली, मैले केही गलत सोचेँ कि क्या हो। खासमा तिम्रो यो तरुली आइडिया नै ठिक छ। त्यही तरुली आइडिया गरौँ, जाउँ। दाइ, मलाई कोइलीले तरुल मजाले नुहाइदिनुपर्छ, छिट्टै आइज गौँथली भनेकी छे, म गएर आइहाल्छु है। हुन्छ दाइ, म छिट्टै आइहाल्छु नि। सरोज छ नि, म लभ गरेर गएँ भने मलाई दाइले मार्छु भन्नुभएको छ। मैले दाइसँग तपाईँले जहाँको केटा जुन घरमा दिनुहुन्छ त्यहीँ बिहे गरेर जान्छु भनेको छु। प्लिज मेरो दाइसँग कुरा गर्नु होइन न। ए, त्यो बकुला जस्तो तिम्रो दाइ, त्यो छोरी छोरी पाउँदै हिँड्ने अनि छोरा चाहिँ खोज्दै हिँड्ने, त्यो गदासँग म माग्न जाँदिनँ। बरु हामी भागौँ। पहिला पनि त्यो बर्कानेको छोरासँग भागेको, 3 महिना मोज गरेर छोड्यो। बल्ल बल्ल दाइले घरमा लग्नुभयो, फेरि कसरी भाग्नु? के सोचेको गौँथली? के भयो तिमीलाई? तिमीलाई गदाको बहिनी भन्यो भनेर हो कि क्या हो? होइन, तिमीले गदा नै चाहिँ नभनिहाले भए हुन्थ्यो। यतिखेर मेरो दाइ टुप्लुक्क यहाँ आइपुग्नु भयो भने के गर्छौ भन त? तिम्रो दाइलाई घोप्टो पारेर लात्तै लात्तैले हान्छु भन्न नमिल्ने आफ्नो जेठान पर्छ फेरि। तर कुस्ती नै खेल्ने हो भने चाहिँ तिम्रो दाइलाई म बाक्सिङै हान्न सक्छु। के रे तँलाई मेरै बहिनीसँग लभ गरी मलाई कुरा हुँदा गाली गरी अबदेखि तँलाई मैले मेरो बहिनीसँग देखेँ भने यो भाषा टुप्पा झुन्डाएर मार्छु। तँलाई दसैँमा खसी मारहाल्छु। आजलाई भयो पुग्यो खसियालाई। मरेको जस्तो नगरे भए त मार्ने र
एक सिउँदो सिन्दुर हाल्दिन पाएदेखि कोइली म तिमीलाई कुर्ने होइन के, तिमीले चाहिँ मलाई कुर्थ्यौ होला नि पहिले। सरी है मूर्ति राजा, बाउ बेसीतिर गएको रहेछ, ताला लाएर आउँदा ढिला भयो। अनि बाउ घरमा छैनन्, बेसीतिर गएछन् भन्ने भएदेखि म तिम्रो घरमै आउँथेँ नि कोइली। यो पार्कमा के रमिता देखाएर बस्थेँ। अनि घरमा आएर चाहिँ के देखाउँथ्यौ नि? अब सक्खरखण्ड देखाउँथेँ, पिँडालु देखाउँथेँ, अनि माघे सङ्क्रान्ति आउनु लाग्छ नि तरुल देखाउँथेँ, त्योभन्दा पनि अर्को मिठो खालको माया देखाउँथेँ नि। मैले भनेकै छु नि त, पहिले यो कोइलीलाई सिन्दुर पोते गर, त्यसपछि जे गर्ने हो गर। रह्यो मेरो बाउको कुरा, यति राम्री केटी पाउनलाई आफ्नो हुनेवाला ससुरालाई मनाउन सक्दैनौ? मनाउनु त अब यो माघे सङ्क्रान्ति मनाउने बेलामा म तिम्रो घरमा तरुल लिएर आउँछु के मिठो खालको। अनि तिम्रो बाउले तिन पाने स्वाट्ट पार्छन् कि पार्दैनन्? तिन पाने स्वाट्ट पार्ने हो भनेदेखि चाहिँ त्यो तरुल खाँदाखेरि 2-3 ग्लास चट्टसँगै बसेर खान पाएदेखि बुढोसँग कुरो पनि मिल्थ्यो होला नि। मेरो बुवाले मदिरा सेवन गर्दैनन्, बरु मै दियो भने एक ठेकी नै पिउँछन्। मै त जति खाए पनि लाग्दैन मात्दैन पनि। अब तिमीलाई बिहे गर्न तिम्रो बाउलाई जसरी हुन्छ ट्वाकै बनाउनु पर्यो होइन त। तिम्रो बाउलाई टन्न 3 पाने पिलाउन पाएदेखि बुढा एकातिर लड्थे, अनि हाम्रो दुईजनाको कुरा अर्कोतिर हुन्थ्यो नि। ल नि त ल, सक्छौ भने तिम्रो हुनेवाला ससुरालाई टन्न ट्वाक खुवाएर मनाउ न त। कतै खाएको तालमा मेरी छोरी तपाईँको भइन् भनिहाल्छन् कि। त्यसो भएपछि साप पनि मरेन, लट्टी पनि भाँचेन। अब त्यसो भएदेखि माघे सङ्क्रान्तिको तरुलमा सुई मार्फत मदिरा हालेर त्यो तरुल खुवाउनु पर्यो, अनि खाएको तालमा कुरो चलाएर हामी दुईजना बेहुला बेहुली बन्नु। त्यसै गरौँ, अहिले जाऊँ ल न। बाबा आमा, आज चाहिँ मैले मासु भात व्यवस्था गरेको छु। कहाँबाट आयो त छोरी हाम्रो घरमा मासु र भात? त्यही त भने, पाएदेखि सबै अरूकै खानी मात्रै छन् हाम्रो गाउँमा, कसैले दियो भनौँ भने। रमाइली भाउजूले दिनुभएको नि। इलाउनु बाबा, इलाउनु आमा। अनि छोरी तँलाई मासु र भात छ त? छ नि, तिनैजनालाई पुग्नै दिनुभएको थियो। तिमी नि खाऊ न छोरी, सँगै खाऊ। हजुरहरू पुग्ने गरी खानु न, म खाइहाल्छु नि। छोरी मासु र भात अझै छ त? मलाई त कस्तो मिठो भयो। छ आमा। छोरी मलाई त अलिक बढी भयो त। यो अन्न फाल्नु हुँदैन, पाप लाग्छ छोरी, के गर्ने होला? खोइदिनु न, म खाइहाल्छु नि।
अब पोहोरको दसैँमा खाएको थियो मासु र भात, यसपालि माया सङ्क्रान्ति नआउँदै टन्न मासु र भात खान पाइयो। मेरो मुखमा त मासु र भातको स्वादले जिब्रो नाचिरहेछ मिठो लाएर। अब हाम्रो छोरीले जहिले पनि मिठो मिठो खानेकुरो खुवाएर राखिरहेछ। छोरो भएको भए त हामी भोकलले बुतुकै मर्थ्यौँ होला। यो छोरी पनि हजुरहरूको छोरा जस्तै त हो नि। मलाई त जतिखेर पनि मेरो बुबा आमालाई कसरी खुसी राख्ने होला भन्ने मात्रै दिमागमा आउँछ।